नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। कोरोना भाइरसको संक्रमणबाट हिजो 8227 जना नयाँ संक्रमित थपिए, 291 जनाको मृत्यु भयो। तर यो प्राकृतिक विपत्तिको घटनालाई बिर्साउने गरी हिजो केही राजनीतिक उथलपुथल भयो। खास गरी सर्वोच्च अदालतबाट संसद नभएका व्यक्ति प्रधानमन्त्रीमा दोहोरिन नपाउने गरी अन्तरिम आदेश जारी भयो। बागमती प्रदेशमा भएको राष्ट्रिय सभा उपचुनावमा वर्तमान सरकारका गृहमन्त्री पराजित हुनुभयो। यी घटनालाई पनि बिर्साउने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(5) अनुसार राष्ट्रपतिलाई नयाँ सरकार गठनका लागि सिफारिस गर्नुभयो र अहिले धारा 76 को उपधारा 5 अनुसार नयाँ प्रधानमन्त्री अथवा नयाँ सरकार गठनका लागि राष्ट्रपतिबाट आह्वान भएको छ। बेलुका 5 बजेसम्मको समय छ। अरू बेला 3 दिनको समय दिइने गरेकोमा यो पटक भने बल्ल बल्ल पुग नपुग 24 घण्टाको मात्र समय दिएको छ। यसको राजनीतिक दलबाट संविधानका कानुनका ज्ञाताहरूले विरोध गरिरहेका छन्। खास गरी यो प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले चालेको कदम कति संवैधानिक हो, अबको जटिलता, संवैधानिक जटिलता, कानुनी जटिलता आउन सक्ने सम्भावना कति छ, त्यसलाई समाधान गर्ने कसरी? कार्यक्रममा आज हामी मूलतः यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता शम्भु थापा। आउनुहोस् उहाँसँग संवाद सुरु गरौँ। थापा सर, स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा। हजुर, धन्यवाद। हाम्रो संविधान त्यति सङ्कुचित छ जसले राष्ट्रपतिलाई स्वविवेकको अधिकार प्रयोग गर्ने, यो ठिक हुन्छ हुँदैन भनेर मनन गर्ने त्यो अधिकार दिएको छैन। बरु कार्यकारी प्रमुखले यो गर यो नगर भनेका आधारमा राष्ट्रपतिबाट आदेश जारी होस्। यो अहिले सबैभन्दा पहिला हामी सबैले सजिलो गरेर बुझ्ने गरेर ७६ धारा 3 अनुसारको अल्पमतको राजनीतिक दलको व्यक्तिलाई वा नेतालाई जब सरकार प्रमुख बनाउँदाखेरि त्यहाँ बाध्यात्मक स्वतः गाँसिएको के व्यवस्था छ भन्नुहुन्छ भने त्यो जुन दिन तपाईँले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ 30 दिनभित्र राष्ट्रपतिले त्यही दिन नै फलानु दिन चाहिँ तपाईँले आफ्नो विश्वासको मत लिनु पर्दछ भनेर त्यही दिन पनि उहाँले भन्न सक्नुहुन्छ। प्रायजसो धेरैजसो देशहरूमा अल्पमतको सरकारलाई यदि गठन गर्ने राजनीतिक दललाई मौका दिएको छ भनेदेखि त्यही दिन नै फलानु दिन चाहिँ विश्वासको मत लिनुपर्ने दिन हुन्छ भनेर 30 दिनभित्रको दिन त्यो दिन नै राष्ट्रपतिले स्वतः नै भन्नुपर्छ। एकछिनलाई त्यो दिन भनेको छैन भने पनि त्यहाँ प्रधानमन्त्रीले कुन दिन लिने भन्ने हुँदैन। राष्ट्रपतिले पछि 30 दिनभित्र आफैले फलानु दिन चाहिँ तपाईँको विश्वासको मत लिनुपर्ने दिन छ भनेर स्वतः नै भन्नुपर्छ। त्यसकारण मैले पहिलो यहाँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत मैले स्पष्ट पार्न खोजेको कुरा के हो भन्नुहुन्छ भने ७६ को 3 बमोजिम जब अल्पमतको सरकार बन्दछ, अल्पमतको सरकार बनिसकेपछि त्यहाँ एउटा दिन संविधान अनुसार संसद बस्ने दिन स्वतः घोषणा हुन्छ। त्यसकारण त्यो घोषणा नगरिकन अब घोषणा भइराखेको छ भनेदेखि चाहिँ अनि त्योभन्दा अगाडि नै प्रधानमन्त्रीले राजीनामा दिन सक्दछन्। मैले राजीनामा दिएँ भनेर संसदमा गएर उनले घोषणा गर्छन् कि संसद जुन बस्ने दिन छ अब मैले विश्वासको मत नलिने भए मैले राजीनामा दिएँ भनेर उनले चाहिँ तपाईँको संसदमा गएर चाहिँ राजीनामा दिन भनेर उनी राष्ट्रपतिका जान सक्छन्। अनि त्यसपछि अर्को व्यवस्था तपाईँको आकर्षित हुन्छ, अर्को प्रधानमन्त्री बन्ने व्यवस्था आकर्षित हुन्छ। त्यसकारण मैले यहाँ प्रधानमन्त्रीको कुनै सल्लाह परामर्श को ठाउँ छैन। त्यहाँ सल्लाह र परामर्शबाट सरकार गठन हुने अर्को सरकारको मत लिनुपर्ने पहिला दिन के हुनु पर्यो त भन्नुहुन्छ भने व्यक्त हुनु पर्यो। राष्ट्रपतिले
30 दिनभित्र पहिला व्यक्त गरेकै हुनु पर्यो फलाना दिन संसद बस्दैछ भनेर। त्यसकारण त्यो एक अर्कामा बाध्यात्मक छ। तपाईले सरकार गठन गर्दाखेरि नै र सरकार गठन गरिसकेपछि 30 दिनभित्र बाध्यात्मक छ, त्यहाँ मन्त्री परिषदको कुनै प्रकारको स्वीकृति, मन्त्री परिषदको तपाईको कुनै प्रकारको सल्लाह सम्मति भन्ने कुरा हुँदैन। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। र तपाईलाई म अझ अर्को के कुरा भन्न चाहन्छु भन्नुहुन्छ भने भारतमा एकचोटि अटल बिहारी वाजपेयी 13 दिनको लागि प्रधानमन्त्री भएका थिए। उनलाई एकैचोटि कांग्रेसको समर्थन थिएन, भाजपाको ठुलो दल चाहिँ बन्यो तर सरकार बनाउने हैसियत थिएन। एकैचोटि राष्ट्रपतिले उनलाई मौका दिए। उनलाई मौका दिँदाखेरि उनले तपाईको 15 दिनभित्रको दिन पनि तय गरे कि फलाना दिन चाहिँ यो फलाना दिन चाहिँ विश्वासको मत लिनु पर्दछ भनेर दिन पनि तय गर्दाखेरि वाजपेयीले धेरै कोसिस गरे तर नसकिसकेपछि अनि उनले गएर तपाईको राजीनामाको प्रक्रिया दिइसकेपछि अनि राजीनामा दिइसकेपछिबाट अर्को सरकारको गठनको प्रक्रिया सुरु भयो र अर्को सरकार चाहिँ तपाईको चाहिँ के भनेदेखि चाहिँ बन्यो। त्यसकारण मैले यहाँनिर 76 को 3, 4 र 5 को व्यवस्था मैले यहाँ तपाईलाई के भन्न गइराखेको छु भन्नुहुन्छ भने स्वतः जब तपाईले 76 को 3 बमोजिम कसैलाई प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ भने संसद पनि स्वतः बस्दछ। त्यहाँ ढाकछोप, त्यहाँ ढाँट्न पाउने, छल्न पाउने, प्रधानमन्त्रीले तपाईको म संसदमा जान्न भन्न पाउने व्यवस्थै छैन। संसद बस्ने दिन चाहिँ तपाईको घोषणा हुन्छ त्यहाँ। भनेको त्यति बेला चाहिँ संसद अधिवेशन आह्वानको लागि पनि आवश्यकता पर्दैन र प्रधानमन्त्रीले यति गते म विश्वासको मत लिन्छु भनेर आफै दिन तोक्ने अधिकार पनि त्यो प्रधानमन्त्रीलाई छैन, राष्ट्रपतिबाट हुनुपर्ने हो। राष्ट्रपतिले नै गर्ने हो त्यो, प्रधानमन्त्रीले होइन। राष्ट्रपतिले स्वतः गर्नुपर्छ। संसद जीवित हुन्छ। त्यो 76 को 3 को लागि संसद जीवित हुन्छ। संसदलाई मारेर संसदलाई समाप्त पारेर। त्यसकारण यो मेरो बारम्बार म अहिलेसम्म नआएको, अहिलेसम्म तपाईको त्यो व्याख्याको दृष्टिकोणले भन्नुभएको छ वा भन्नुभएको छैन अरूसँग थाहा। 76 को 3 मा बाध्यात्मक के छ भन्नुहुन्छ भने स्वतः अरूमा प्रधानमन्त्रीको आफ्नो स्वेच्छाको कुरा छ तर 76 को 3 मा राष्ट्रपतिले संसद यो दिन बस्दैछ भन्ने घोषणा नगरिकन संसद मार्न सक्दैन। अब अहिलेको त्यसकारण मैले अन्य तपाईको चाहिँ के भनेदेखि यो त संसदीय व्यवस्था भन्दा पनि संवैधानिक व्यवस्था, त्यसपछि संविधानलाई जुन मार्नेतर्फ अग्रसर भइराख्नु भएको छ त्यसमाथि राष्ट्रपतिको भूमिका, राष्ट्रपतिको राष्ट्रपति कर्तव्यच्युत भएको यो सबै हैसियतले राष्ट्रपतिको हैसियतमा हुनुहुन्न है भन्ने कुरा चाहिँ के भनेदेखि चाहिँ मैले आफ्नो एउटा कानुनको विद्यार्थीको नाताले मैले यो कुरा चाहिँ व्यक्त गरेर आइरहेको छु। अहिलेको मुख्य कुरा भनेको जब प्रधानमन्त्री अथवा सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले 24 घण्टाको समय दिएर अर्को सरकार गठनका लागि आह्वान गर्नुभयो र अहिले मुख्य प्रश्न भनेको प्रधानमन्त्रीले संसद पनि राजीनामा पनि दिनु भएन र विश्वासको मत पनि लिनु भएन। भनेको बेलुका 5 बजेसम्मको समय दिँदाखेरि त 5 बजेसम्म प्रधानमन्त्री नै यथावत छ। त्यस्तो अवस्थामा राजीनामा दिन आवश्यक हो वा होइन भन्ने प्रश्न उठिरहेको छ। राष्ट्रपतिले संविधानको संरक्षण गर्न सक्नु भएको छैन भनेर यो हामी प्रधानमन्त्री हुने होइन। हेर्नु, तपाईँ र म प्रधानमन्त्री हुने पनि होइन, तपाईँ र म संसदको सदस्य पनि होइनौ। संसदले अर्को सरकार दिन्छ दिँदैन त्यो पनि थाहा छैन, नदिन सक्ला। तर संविधानको संरक्षणको कुरा गरिरहेका छौँ हामीले। मैले चाहिँ संविधानको संरक्षणको कुरा के गरिराखेको छु भन्नुहुन्छ भने 76 को 3 बमोजिम जब ठुलो दलको सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नु भएको छ भने त्यो सदस्यकोले कुन दिन विश्वासको मत लिने हो त्यो दिन घोषणा हुनुपर्छ। त्यसलाई घोषणा नगरिकन 76-5 मा जानै पाइँदैन। त्यसकारण यो राजीनामाको कुरा छोडिदिनुहोस् भन्छु म। राजीनामा त उहाँले जब त्यस्तो घोषणा भएको थियो अनि त्यसपछि संसदमा गएर घोषणा गर्नु हो म लिन्न भनेको भएदेखि अनि प्रश्न हुन्थ्यो।
पहिलो त सबैभन्दा पहिलो पूर्व अवस्था वा यो धाराले भनेको कुरा के हो त भनेर भन्दाखेरि जब ठुलो दलको व्यक्ति तपाईँले प्रधानमन्त्री नियुक्ति गर्नु भएको छ भने 30 दिनभित्र विश्वासको मत नै फलानु दिनु हो भनेर संसद जीवित राख्नु पर्यो। त्यसको लागि त अब त्यो संसदलाई मार्न यहाँबाट एउटा खेल प्रश्न छ के छ भन्नुहुन्छ भने अब प्रधानमन्त्री विश्वासको मत लिन जाने, विश्वासको मत नपाइसकेपछि अर्को व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति, उनी त पदच्युत हुन्छन्, हेर्नु पदबाट मुक्त हुन्छन्, उनी पदबाट मुक्त भइसकेपछि अर्को व्यक्तिलाई प्रधानमन्त्री मैले नियुक्ति गर्नु पर्दछ भनेर त्यो अर्को व्यक्ति नियुक्ति गर्न मन पराइराख्नु भएको छैन राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूको त्यहाँनिर मेलमिलाप छ हेर्नु। त्यसकारण उहाँहरूको गम्भीर षड्यन्त्र छ, गम्भीर प्रकारको चाहिँ के भनेदेखि उहाँहरूको बिचमा मेलमिलाप छ जुन संविधान अनुसारको होइन, संविधानभन्दा बाहिरको मेलमिलाप हो। त्यसकारण फेरि पनि तपाईँलाई म भन्न चाहन्छु उहाँले विश्वासको मत लिन जानुभयो, विश्वासको मत नलिइसकेपछि वा लिन असफल भएपछि अस्ति जसरी पदबाट फ्यालिनुभयो अहिले पनि फ्यालिनुहुन्छ। त्यसपछि अर्को मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्नै पर्छ। त्यो अर्को मानिसलाई प्रधानमन्त्री नियुक्ति गर्न उहाँहरू दुईजना एकअर्कामा मेलमिलाप गरेर खोजिराख्नु भएको छैन। अब प्रधानमन्त्री वैशाख 30 गते नियुक्त हुनुभएको थियो भनेपछि अझै संसदबाट अथवा संसद विश्वासको मत लिनको लागि त तपाईँले भने जस्तै अझै 22-23 दिन बाँकी थियो। यो अवधि अथवा 22 दिनको अवधि बाँकी छँदै यति छिटो चाहिँ अथवा सरकार किन आत्यो, अब राष्ट्रपतिले किन यो कदम चाल्नुभयो, किन यो आह्वान गर्नुभयो? त्यसो भए त्यो मैले भने नि अघि उहाँहरूको बिचमा अगाडि पनि के हेर्नुहोस् भनेर भन्दाखेरि अगाडि जहाँ संसदलाई हत्या गर्न नपाउने, संसद विघटनै गर्न नपाउनेमा संसद विघटन गर्ने अधिकारको प्रयोग गर्नु। मैले संविधानको धारामै छैन है, यो पहिला पनि भने राष्ट्रपतिलाई विज्ञप्ति निकाल्ने पनि अधिकार छैन, अहिले पनि विज्ञप्ति निकाल्ने पनि अधिकार छैन। अर्को मानिसलाई चाहिँ तपाईँको के हो त भन्नुहुन्छ भने अर्को मानिसलाई चाहिँ उहाँले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न चाहनु भएको छैन। केपी ओलीजीदेखि बाहेक अर्को मान्छे मन परेकै छैन जस्तो क्या, यहाँ त्यो कुरा तपाईँको चाहिँ देखिरहेको छ। त्यसकारण तपाईँ र मैले संविधानलाई सरल रूपले हेर्नु पर्यो, बुझ्ने रूपले हेर्नु पर्यो। बुझ्ने रूपले फेरि पनि भने मैले राष्ट्रपतिलाई अर्को विज्ञप्ति निकाल्ने अधिकारै छैन। हेर्नु अर्को विज्ञप्ति निकाल्ने कसैले अधिकार छ भन्नु, त्यति बेला मात्रै अधिकार हुन्छ जब विश्वासको मत लिने संसद चाहिँ जीवित फलानु दिन भन्ने हुन्छ। 30 दिनभित्र कुन दिन हो त्यो नै गरेको छैन। त्यो नगरिकन राष्ट्रपति अन्त कतै जाने एउटा विज्ञप्ति निकाल्यो राष्ट्रपति भए भनेर हुन्छ? हेर्नु म राष्ट्रपति हुँ, मैले विज्ञप्ति निकालिदिएँ, त्यसकारण म राष्ट्रपति। यो त तपाईँको कानुनको शासन होइन, यो त तपाईँको विधि विधानको शासन होइन, संविधानको तपाईँको शासन होइन, यो त बन्दुकको पनि शासन होइन। हेर्नु यो भन्दा तपाईँको चाहिँ अनैतिक, यो भन्दा तपाईँको चाहिँ गम्भीर एउटा चाहिँ के भने सत्ताच्युत हुने विषय के हुन्छ भन्नुहोस् न। तर तपाईँ र मैले जुन संविधान लिएर आयौँ, जुन संविधानको पक्षमा हामीहरू वकालत गरेका छौँ, यो राष्ट्रपतिज्यू किन तपाईँ यो गरिराख्नु? यहाँ त म प्रधानमन्त्री भन्दा पनि राष्ट्रपतिमाथि गम्भीर प्रश्न उठाइरहेको छु। हेर्नुहोस् कार्यकारिणी प्रधानमन्त्री को त त्यो अझै अगाडि उहाँले संसद विघटन गरेर जानुभयो, अहिले राष्ट्रपतिज्यूलाई जुन संविधानले स्वतः फेरि पनि म यो कुरा जोड दिएँ, कुनै अर्को व्याख्या चाहिँदैन। ठुलो मान्छे व्याख्याकर्ताहरू कोही आएर बस्नुहोस्, ७६ को 3 बमोजिम तपाईँले प्रधानमन्त्री नियुक्त गरिसकेपछि मतलब चाहिँ के भनेदेखि ठुलो दल तर अल्पमतमा छ त्यस्तो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गरिसकेपछि स्वतः कुन दिन तपाईँले विश्वासको मत बोलाउनु हो, विश्वासको मत लिनुपर्ने दिन चाहिँ संसद जीवित कुरो, त्यो नगरिकन अन्त जानै सकिँदैन। हुन त अब संसद पुनर्स्थापना भइसकेपछि व्याख्यै छैन, ठाउँै छैन। हेर्नु त्यो स्वतः तपाईँको निश्चित छ, स्वतः प्रयोग भएर चाहिँ के भनेदेखि जाने व्यवस्था छ। संसद पुनर्स्थापना भइसकेपछि तपाईँहरू जस्ता कानुनका जानकारले चाहिँ 1 महिनाभित्र संसदबाट विश्वासको मत ल्याउनुपर्छ भनेर तपाईँहरूले आवाज उठाउनु भयो, दलहरूले पनि उठाए, त त्यो अनुसार प्रधानमन्त्रीले गर्नु भएन र आफूले चाहे अनुसार संसदबाट विश्वासको मत लिनुभयो, उहाँ असफल हुनुभयो र फेरि 3 अनुसार प्रधानमन्त्री बन्नुभएको छ। अहिले पनि फेरि 30 गते भित्रमा विश्वासको मत लिनुपर्ने अवस्था हो भने उहाँले लिनु भएन अथवा त्योभन्दा पहिले नै नयाँ सरकारका लागि आह्वान भयो भनेपछि अबको बाटो के हुन्छ? अब के हुन्छ?
होइन अबको बाटो दुईवटा कुरा छ। अबको बाटो के हो भन्नुहुन्छ भने संसदका राजनीतिक दलहरूले यो संविधानको रक्षा गर्ने उहाँहरूको पनि जिम्मा हो। ठुलो तपाईँको राजनीतिक दलको हैसियतले नेकपा एमालेको पनि जवाफदेही हो। राष्ट्रपति सँगसँगै प्रधानमन्त्री सँगसँगै सबैले आफ्नो राजनीतिक जुन भविष्य छ त्यसलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ त्यो सँगसँगै सती जानुपर्ने तपाईँको अवस्था छैन। हामीले त जे संविधान छ त्यो भन्ने हो। हिजो छनौट गरेर पठाउनु भएको राजनीतिक निर्वाचन गर्न आउनु भएको प्रधानमन्त्रीज्यूमाथि त्यसपछिबाट गएर तपाईँको चाहिँ के भनेदेखि चाहिँ प्रधानमन्त्रीज्यूमाथि त्यसपछि गएर तपाईँको अर्को राष्ट्रपतिज्यूमाथि हामीहरूको विश्वास नै थियो। आजको काम जुन गराइयो आज दुईटा कुरा गर्नु पर्यो। अब आज एउटा चाहिँ यो संसदलाई जीवित राख्नको लागि एउटा विशेष अधिवेशन 25% भन्दा बढीकोले बोलाउनु पर्यो। हेर्नुहोस् विश्वास छैन है, यो राष्ट्रपतिज्यूमाथि पनि विश्वास छैन, त्यसपछिबाट गएर तपाईँको प्रधानमन्त्रीज्यूमाथि पनि विश्वास छैन भनेर तपाईँको एउटा चाहिँ समावेदन गरेर चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ बोलाउनु पर्यो। नम्बर 1। अब राष्ट्रपतिका निवेदन दिएर अर्को प्रधानमन्त्री नियुक्ति होला जस्तो मलाई लाग्दैन। तर त्यसको लागि त समय पनि छैन नि। के गर्नु पर्यो त भनेर भन्नुहुन्छ भने सभामुखले फलाम दिन बस्दैछ है भनेर आजै घोषणा गर्नु पर्यो। हेर्नु अब समावेदन दिइसकेपछि त राष्ट्रपतिले आह्वान गर्नको लागि त समय नै छैन। बेलुका 5 बजे त नयाँ प्रधानमन्त्री नियुक्त हुँदैछ। यस्तो अवस्थामा कसरी समावेदन? अहिलेको प्रधानमन्त्री छन् नि त। अहिलेको प्रधानमन्त्रीलाई के भन्नुहुन्छ त तपाईँ? अहिलेको प्रधानमन्त्रीले विश्वासको मत ल्याएको छैन। अहिलेको प्रधानमन्त्रीमाथि तपाईँको शपथ सम्बन्धी विशेषताहरू, त्यो शपथ सम्बन्धी गम्भीर प्रश्नहरू छ, धेरै कुराहरू छन्। अहिलेको प्रधानमन्त्री पहिला हृतपूर्वकको प्रधानमन्त्री हुनु पर्यो नि त। अहिलेको प्रधानमन्त्री हृतपूर्वकको प्रधानमन्त्री हुनको लागि नै संसदमा जानु पर्यो के? अनि अहिलेसम्म त हृतपूर्वक नै हुनुहुन्छ, किनभने धारा 3 अनुसार बनेको सरकार हो। विश्वास छ भन्नु पर्यो हामीले। अब तपाईले जोगाउनु पर्यो। अरु तपाईसँग के अधिकार छ? अरु त तपाईसँग बाटै छैन। हेर्नुस् अरु त हामीले के भन्ने र? कतिपयले चाहिँ अब प्रधानमन्त्रीमाथि कुनै रिसिभीको कुरा होइन। कि त संविधानमा नलेखिदिनु भएको भए हुन्थ्यो। संविधानमा लेखिदिसकेपछिबाट संविधानमा जे लेखिदिनु भएको छ त्यसको लागि भनेको। अब एक हप्ता अगाडिकै कुरा हो। तपाईको आजकै दिन प्रस्ताव राखेर संसद बस्यो भने के गर्नुहुन्छ त तपाईँ? संसद बस्यो, आज संसद बस्ने दिन तपाईँको दिन के घोषणा गर्यो। राष्ट्र के अरे उहाँले विश्वासको मत लिनुपर्ने संसद आफूले घोषणा गर्यो भने के गर्नु? त्यसको लागि त राष्ट्रपतिबाट आह्वान हुनु पर्यो। आह्वान भएको छैन। संसद त कसरी बस्ला र? अब कुनै एकछिनलाई भनौँ, एकछिन मैले तपाईँको अस्ति अमेरिकामा यदि चाहिँ के भनेदेखि कङ्ग्रेसमा रिपब्लिकनको बहुमत थियो र यदि चाहिँ के भनेदेखि क्यापिटल हिलमा जति बेला आक्रमण भयो त्यति बेला तपाईँको कङ्ग्रेसले भोट कसको चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ भोट बढी आएको छ भनेर घोषणा नगरेको भएदेखि वाइडेन राष्ट्रपति नै हुँदैन थियो त। मैले अब राष्ट्रपतिले त्यो अनुसारको काम गर्नुहुन्न त। त्यसैको लागि तपाईँको चाहिँ के भनेदेखि चाहिँ दुवैमाथि चाहिँ तपाईँको चाहिँ के अरे विश्वास, संविधानमाथिको विश्वास छैन भन्ने कुरा दर्ता हुनु पर्यो। यो हद त अति भयो। हेर्नुहोस् होइन, हामीले अर्को मान्छे आउँछ, अर्को मान्छेले गर्छ, राम्रो गर्छ गर्दैन थाहा छैन। हेर्नु तर संविधानको जुन हत्या भइराखेको छ, संवैधानिक व्यवस्थाको जुन हत्या भइराखेको छ, महामारी छोडिदिनु। यहाँ यो अहिले म जोड्ने पक्षमा पनि छैन। संविधानको जुन सरल व्यवस्था छ त्यसलाई जुन हत्या गरिराखिएको छ, त्यहाँ स्वतः गर्नै पर्ने कार्य नगरिकन प्रधानमन्त्री अर्को तरिकाबाट राष्ट्रपतिलाई तपाईँको चाहिँ के भनेदेखि कुराकानी गरेर सत्ता आफैले मात्रै सधैँभरि लिइराख्न सक्नुहुन्न। हेर्नु कोही आएर उभिएर भन्नु। अब तपाईले भने जस्तै जे बोल्दै पनि भयो, लेख्नको लागि त जे लेखिदिए पनि भयो। हेर्नुहोस् होइन, तर मैले फेरि पनि तपाईँको यो चाहिँ के भनेदेखि हिमालय टेलिभिजन मार्फत फेरि पनि के कुरा भनिराखेको छु भन्नुहुन्छ भने जब ठुलो दलको राजनीतिक दलको मानिसलाई तपाईँले प्रधानमन्त्री नियुक्ति गर्नु भएको छ भनेदेखि विश्वासको मत लिने दिन जीवित हुन्छ।
त्यो घोषणा गर्नै पर्छ। त्यो घोषणा नगरिकन त्यो दिन फलान दिन संसद बस्दैछ, संसदको अधिवेशन बस्दैछ, त्यो नियमित अधिवेशन हुन्छ, प्रधानमन्त्री त्यसले चुनेन भने फेरि अर्को प्रक्रियामा जान्छ। तपाईँले भनेअनुसार यो त भएन। अब यो प्रक्रियामा तपाईँको चाहिँ के भनेदेखि जानै सक्नुहुन्छ, यो प्रक्रियामा त अगाडि बढेन। अब जान सक्ने तपाईँसँग कुनै उपाय नै छँदै छैन। अब यो मैले भने प्रधानमन्त्री भन्दा पनि यहाँ त मैले के देखिराखेको छु, प्रधानमन्त्रीले त सधैँभरि उहाँले आफ्नो प्रधानमन्त्रीत्व उहाँले आफूले मात्रै माग्नु भएको छ, हेर्नुहोस्, अरूलाई दिन खोज्नु भएको छैन। त्यो सँगसँगै राष्ट्रपतिले जुन सरल व्यवस्था छ, जुन संविधान यति पनि बुझ्नुहुन्न भने राष्ट्रपतिले के काम गर्नुहुन्छ? राष्ट्रपतिज्यू मात्रै भनेर के गर्ने? हेर्नुहोस्, यति पनि संविधान हेर्न नसक्ने राष्ट्रपतिमाथि नै विश्वास छ भनेर खै मैले त भनिराख्नु पर्ने देखिनँ। हेर्नुहोस्, अब तपाईँले भनेअनुसार त भएन। कुनै प्रकारको ईर्ष्या रिसिबीको कुरा होइन, हेर्नुहोस्, ईर्ष्या रिसिबीको कुरा पनि होइन, तर सक्दै सक्नु भएन। त्यो संविधान त्यति पनि पढ्न नसक्ने मानिसलाई के राष्ट्रपति भन्नुहोस् न, यति पनि नहेर्नेलाई। अब हुन त अब तपाईँले त्यो संवैधानिक व्यवस्था छैन भनेर भन्नुभयो, तर संसदबाट प्रधानमन्त्री निर्वाचित भएको टाइम पर्याप्त थियो। यो अवधिमा कतिपयले चाहिँ उहाँले एक हप्ता अगाडिकै कुरा हो, संसदबाट विश्वासको मत लिन सक्नु भएन। यस्तो अवस्थामा राजनीतिक परिवर्तन, राजनीतिक सिनारियो पनि परिवर्तन भएन। त्यसैले उहाँले सरेन्डर गरेर अथवा प्रधानमन्त्रीले सरेन्डर गर्नुभयो भने राजीनामा दिनु पर्दैन, नयाँ प्रक्रिया अगाडि बढ्छ भनेर पनि कतिपयले टिप्पणी गर्ने गरेका छन्। होइन, त्यो त मैले तपाईँलाई भने नि, कतिपयले भन्ने र भएन नि। तपाईँले संसद, मैले अरू लामो कुरा भनिनँ, मैले अर्को सरकार आउने पनि कुरा गरिनँ, आउँछ आउँदैन पनि छोडिदिनुहोस् त्यो कुरा। तर तपाईँले अधिवेशन बोलाउनु पर्छ भनिराखेको छु क्या, पूर्व अवस्था अधिवेशन हो। 76 को 3 को पूर्व अवस्था अधिवेशन चाहिँ पहिला घोषणा हुनु पर्यो। मैले लामो के कुरा गरेको छु, त्यो सम्भावना देख्नु घोषणा गर्नु, त्यो घोषणाको अभावमा संसद नबसिकन प्रधानमन्त्रीको खोजी नै हुँदैन भनिराखेको छु मैले। अरूले आफ्नो मतको कुरा गर्नु भएको छ, मैले तपाईँको के कुरा गरेको छु भन्नुहुन्छ भने प्रधानमन्त्री त्यसरी नियुक्त भइराखेका प्रधानमन्त्री छन् भनेदेखि विश्वासको मतको दिन घोषणा हुन्छ, संसद फलानो दिन बस्छ भनिराखेको छु। अर्को प्रधानमन्त्री आउँछ आउँदैन थाहा छैन। तर संसद अधिवेशन त राष्ट्रपतिले आह्वान गर्नुपर्ने हो, राष्ट्रपतिबाट त्यो आह्वान गर्न सक्ने देखिँदैन। गर्नु होला, सबै संसदको जिम्मा लिन सक्ने को छैन। अब अलिकति यो हिसाब नमिल्ने अरू जेसुकै भए पनि अब प्रक्रिया त अगाडि बढिसकेको छ। आज बेलुकासम्म 5 बजीसम्मको समय दिएको छ, 24 घण्टा पनि नपुग्छ। यो समयलाई चाहिँ कसरी हेर्नुहुन्छ? मैले तपाईँको सबैभन्दा के भनिन्छ, संविधानभन्दा बाहिरको जब तपाईँले अधिकार प्रयोग गर्नुहुन्छ, त्यो अधिकार प्रयोग गरिसकेपछि समय आदि त सबै समाप्त हुन्छ। यो संविधानभन्दा बाहिरको अधिकार हो, संविधानभित्रको अधिकार प्रयोग गरेको भएदेखि त कोही प्रश्नै थिएन नि। उहाँले तपाईँको चाहिँ आज नै विश्वासको मत लिनुपर्ने भनेर अगाडि नै तपाईँको घोषणा गरिदिएको भए के फरक पर्थ्यो? फरक पर्दैन थियो। हेर्नुहोस्, त्यसकारण मैले अरूले समयमा जानु भएको छ, अरूले तपाईँको समयलाई लिएर 24 घण्टा यस्तो, त्यो समय त छ, त्यो समय त दोस्रो कुरा हो। राष्ट्रपतिका त्यसरी निवेदन दिने कुरै सुरु भएको छैन क्या। त्यो निवेदन दिने कुरा संसदलाई मार्ने हैसियतले होइन। हेर्नुहोस्, यहाँ त 76-5 कसैको पनि निवेदन आएन, त्यसकारण तपाईँ नै हुनुभयो भनेपछि अर्को के व्यवस्था हुन्छ त भन्दाखेरि संसदलाई मार्ने, संसदको विघटन गर्ने, संसदको औचित्य सकियो भनिदिने। यो अहिलेदेखिको होइन, यो धेरै अगाडि, अलिक निकै अगाडिदेखि नै संसदको औचित्य सकियो भन्ने कुरामा जुन खेल सुरु भइराखेको छ, त्यसमा राष्ट्रपतिजीले पहिला विघटनमा जुन उहाँले चाहिँ सिफारिस गर्नुभयो, उहाँलाई सिफारिस गर्ने अधिकारै थिएन। अहिले कहाँनिर अधिकार छ देखाइदिउन् न। अरूले त व्याख्या गरेका हुन् नि, अरूले त आफ्नो मनको कुरा। मैले के भने भन्नुहुन्छ भने, या त तपाईँ त्यसरी प्रधानमन्त्री नियुक्ति नै नगर्नुहोस्। यदि तपाईँ त्यसरी प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ भने 76 को 3 अनुसार नियुक्ति गर्नुहुन्छ भने त्यसमा लामो प्रश्नै छैन। तपाईँले विश्वासको मत लिने दिन अगाडि नै घोषणा गरेर राख्नु पर्दछ। त्यो घोषणा गरेको दिनको अभावमा बिल्कुल जान सक्दैन है।
मैले सरल भनेको छु नि। तपाईले समय राष्ट्रपति र प्रधानमन्त्रीको बीचमा के कुरा हो हामीलाई मतलब हुँदैन यो। तपाईले समय सेकेन्डरी कुरा होइन यो समय सेकेन्डरी कुरा हो भने पनि प्रधानमन्त्रीको गठनको कुरा हो, मन्त्री परिषद गठनको कुरा हो, जहाँ तर अपितु तर यस्तो त्यस्तो भन्ने कुरै छैन। थापाजी जस्तो कुरा तपाईले उहाँले गएर सरेन्डर गर्नु हो, सरेन्डर गरेर कसले देखेर? सरेन्डर त कहाँ सरेन्डर हुन्छ, समर्पण त कहाँ हुन्छ भन्नुहुन्छ भने संसदमा मात्रै समर्पण हुन्छ। संसददेखि बाहेक अन्यत्र तपाईँको समर्पण हुँदैन। तपाईले समय सेकेन्डरी कुरा हो भने पनि समय घर्किँदै जाँदा त यो प्रारम्भिक 4 दिवारभित्र बसेर फलानु ठाउँमा समर्पण गर्नुभयो, राष्ट्रपतिका जानुभयो, उपराष्ट्रपतिका जानुभयो, सभामुखका जानु, त्यो अर्थै छैन भनेर भनेको। कस्तो यो यति सरल कुरालाई पनि संविधान जसरी लेखिएको छ यस्तो प्रकारको अल्पमतको वा चाहिँ तपाईँको जुन प्रधानमन्त्री हुनुहुन्छ त्यो प्रधानमन्त्रीलाई हाउसमा नगइकन, संसदमा नगइकन तपाईँको अरू काम गर्ने अधिकार छैन भनेर ती संविधानमै लेखिदिएको छ। यो अहिलेको व्यवस्था हो र। यो 75 मा अरूको संविधानको धारा 75 मा हेर्नु भने पाउनुहुन्छ। त्यस्तै तपाईँको चाहिँ के भनेदेखि हाम्रो 47 सालको संविधानमा हेर्नुभयो भने स्वतः छ क्या यो। त्यसकारण यसमा धेरै कराउनु पर्ने, धेरै अब उहाँहरूले बन्दुकको आधारमा तपाईँको सत्ता प्रयोग गर्नुहुन्छ, संविधानको आधारमा गर्नुहुन्न भने अब त्यसलाई चाहिँ के उत्तर दिन सकिन्छ भन्नुहोस् न। अब त्यसलाई त तपाईँको चाहिँ मैले के भन्ने भन्नुहोस् न। संसद विघटन गर्दाखेरि राष्ट्रपतिले चालेको कदम होस् अथवा अहिले यो सबै हेर्दाखेरि चाहिँ मैले सुरुमा उठाएको प्रश्न, राष्ट्रपतिले थोरै पनि विवेक प्रयोग गरेर यसपछिका सकारात्मक नकारात्मक परिणाम के हुन्छ भनेर सोच्ने अधिकार उहाँलाई छैन कि संविधानले त्यो दिएको छैन कि अथवा किन यस्तो हुँदैछ? ठिक भन्नुभयो, छैन। उहाँलाई तपाईँको सकारात्मक नकारात्मक उहाँलाई विवेक प्रयोग गर्ने अधिकार छैन। यसले फेरि पनि म भन्दछु, एकदम कानुनको विद्यार्थीको नाताले धेरै ठुलो संविधानको ज्ञाता को अरू हुनुहुन्छ, अरूको तपाईँले मतहरू लिनु होला, कोही ज्ञाता हुनुहुन्छ भनेदेखि होइन। मैले अगाडि पनि भने यो 76 को प्रक्रियाभित्र जब तपाईँ प्रवेश गर्नुहुन्छ, 2 अन्तर्गतको प्रक्रियामा पनि 3 अन्तर्गतको प्रक्रियामा पनि 5 ले भन्दैन, हेर्नु 5 ले भन्दैन, 2 र 3 अन्तर्गतको तपाईँको चाहिँ के भने जब प्रक्रियामा तपाईँ प्रवेश गर्नुहुन्छ भने त्यसको पूर्व शर्त, पूर्व अवस्था, फलानु दिन विश्वासको मतको लागि सदन बस्दछ भनेर घोषणा गर्नु सँगसँगै जानुपर्छ, प्रधानमन्त्रीको नियुक्तिसँगै जाने कुरा हो। त्यो नगइकन अर्को धाराको तपाईँको व्यवस्था क्रियाशील हुने व्यवस्था छैन। हजुर, अब तपाईँले राष्ट्रपति र प्रधानमन्त्रीमाथि षड्यन्त्र भएको आशंका देख्दै हुनुहुन्छ, त्यो षड्यन्त्र के हो र कता जाँदैछ, के हुँदैछ? होइन, षड्यन्त्र त त्यही नि, तपाईँको अहिलेको प्रधानमन्त्रीज्यूलाई यो सदनका सदस्यहरूबाट काम गराउनु छैन। यो सदन र संसदलाई उहाँलाई सबैभन्दा ठुलो दलको हुनुहुन्छ, हेर्नुहोस् होइन। उहाँले यसबाट तपाईँको संसदै चलाउनु छैन, संविधान नै चलाउनु छैन। अनि अर्को कुरा के हो भन्नुहुन्छ भने सत्ता छोड्नु पनि छैन, हेर्नुहोस्, सत्ता छोड्नु पनि छैन। जुन संसदलाई विघटन गर्नुभयो त्यही संसद माथि मलाई विश्वासको मत छ कि छैन भनेर उहाँले फेरि एउटा विशेष अधिवेशन बोलाउनु। अब यहाँ त तपाईँको योभन्दा नाटकीय, यो व्यक्तिगत कुरा जस्तो हुन्छ, हेर्नुहोस्। तर संविधान एउटा चाहिँ संविधानवाद भनेको हेर्नुहोस् अघि धेरै लडेर, धेरै त्यसमाथि हिँडेर अनि देश बन्ने कुरा हो। यसरी तपाईँको चाहिँ के अरे व्यक्तिगत ईर्ष्या, व्यक्तिगत तपाईँको चाहिँ दुराग्रह, व्यक्तिगत प्रवृत्ति होइन, व्यक्तिगत नियुक्ति, व्यक्तिगत तपाईँको चाहिँ के भने सत्ता हत्याउने, यो त पहिला तपाईँको जसरी जङ्गबहादुरले पर्वहरू गरे भन्ने कुरा सुन्छौँ नि हामीहरू, तपाईँको विभिन्न पर्वहरू गरेर जसरी तपाईँको चाहिँ के भनेदेखि उनले चाहिँ के भनेदेखि सत्ता हत्याए भन्ने त्यस्तै खालका पर्व जस्तो लाग्दछ क्या यो पर्व क्या। पर्व भनेको त्यस्ता प्रकारका हादसाका घटनाहरू क्या, त्यस्ता प्रकारका संविधान र देशलाई चाहिँ एउटा चाहिँ किन अरू जनताहरूलाई मार्ने प्रकारका चाहिँ हत्या र त्यस्तो प्रकारका घटनाहरूभित्र यो त पर्दछ।
संविधान र संसदको मर्म बाँकी रहला? बाँकी छैन। मैले त देखाएको छैन। अब हेर्नुहोस्, सर्वोच्च आसमानी को जान्छ, कति जान्छ थाहा छैन। अब राजनीतिक दलहरूले के गर्नुहुन्छ त्यो पनि मलाई तपाईँको थाहा छैन। तर मैले भने, हे प्रधानमन्त्रीज्यू, हे राष्ट्रपतिज्यू, तपाईँले जब फेरि पनि म भन्दछु, तपाईँहरू किन यस्तो काम गर्नुहुन्छ? तपाईँहरू त्यो पदमा पुगिसकेपछि अर्को कुन पद बाँकी छ? यो देशको प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश भइसकेपछि अर्को कुनै पद बाँकी छ भन्नुहोस् त प्राप्त गर्नलाई? उहाँहरू त्यो ठाउँमा पुगिसकेपछि प्रधान न्यायाधीशको कुरा छैन। तर मेरो भनाइ त्यो ठाउँमा, त्यो संविधानले दिएको ठाउँमा यो तीनवटा पदमा कोही मान्छे जब चाहिँ के भनेदेखि चाहिँ पुग्दछ भने त्योभन्दा त अर्को पद त बाँकी छैन नि। त्यति बेला एउटा संविधानलाई प्रयोग गर्दाखेरिको अवस्थामा आफ्नो हट, आफ्नो तपाईँको व्यक्तिगत तपाईँको चाहिँ स्वार्थ, एउटा मान्छेहरूलाई, आफ्नो मन परेका मान्छेहरूलाई नियुक्ति, आफ्ना मन परेका मान्छेहरूलाई तपाईँको चाहिँ के भने सत्तामा राजकीय तपाईँको चाहिँ के भनेदेखि चाहिँ सेवा प्रदान गर्ने गरेर, एउटा चलाउने गरेर, राख्ने गरेर तपाईँहरू किन यसरी चल्नु भएको छ र देशलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ धुजा देशको तपाईँको संविधानलाई चाहिँ धुजा बनाउनु भएको छ? मैले त हेर्नु बुझ्न सकिनँ, होइन? म पनि एउटा आम नेपाली मतदाता जस्तै, नागरिक जस्तै मतदाता हुँ। तर एउटा साँच्चै भन्नुहुन्छ भने एउटा स्वच्छ एउटा नागरिकको हैसियतले तपाईँको देशको राष्ट्रपति कस्तो हुनुहुन्छ, प्रधानमन्त्री कस्तो हुनुहुन्छ भन्दा अहिलेको कुराहरू हेर्दाखेरि, अहिलेका कार्यहरू हेर्दाखेरि लाज लाग्छ। हेर्नुहोस्, अब तपाईँले भने जस्तै संविधान र संसदको मर्म मर्दैछ भने दलहरूले के गर्छन् त्यो तपाईँलाई थाहा छैन, गर्नुपर्छ के? गर्न त मैले भने नि, उहाँहरूले आज संसद बस्नुपर्छ, संसद त जीवित छ नि। मैले त त्यही देख्छु। संसदको काम कारबाही सुरु गर्नुपर्छ। अब त्यो आफैले खोल्नु पर्यो नि। तर त्यसको लागि अर्कोले संसद समाप्त गर्न गइरहेको छ, तपाईँले संसद आफैले राख्नु पर्यो नि। अब राजनीतिक दलहरू आफैले सभामुख आफैले राख्नु पर्यो नि। सबै गएर संसद नियमित बस्न थाल्नु पर्यो नि। त्यो अधिकार छ सभामुखलाई, दलहरूलाई छ, किन छैन? अधिवेशनै छैन अहिले। अधिवेशन आह्वानको लागि त राष्ट्रपतिले पत्र पठाउनु पर्छ, त्यो आह्वान नै भएको छैन। भनेपछि आह्वान गर्नु भएन भने के गर्ने त? अब एकछिन तपाईँलाई मैले भने राष्ट्रपतिले आह्वानै गर्नु भएन। त्यही त, त्यो जसरी राष्ट्रपतिबाट सरकार गठनको लागि आह्वान भएको छ त्यही अनुसार सरकार गठन हुन्छ। निर्वाचनको घोषणै गरिदिए, नगर्दिए, मत सङ्ख्यै नगरे, राष्ट्रपतिले गर्दै गरेन भने के गर्ने त? कुन चाहिँ धाराले दिन्छ सभामुखलाई त्यो विशेष अधिवेशन बोलाउन? संविधानमा व्यवस्था गर्दै गर्ने उहाँहरूले गर्नु। अब जसले गर्नुपर्ने उहाँले गर्नु भएन भने के गर्नुहुन्छ? संसद आह्वान गरेर के अविश्वासको मत प्रस्ताव पेश गर्ने अथवा के गर्ने? होइन, त्यो त एजेन्डा त्यहाँ बन्छ नि। हेर्नुहोस्, एजेन्डा त आइहाल्छ नि। एजेन्डा तपाईँ र मैले मात्रै तय गर्नु पर्दैन नि। राष्ट्रपतिको माथिको विश्वासको एजेन्डा आउला, उपराष्ट्रपति राष्ट्रपतिमा जालान्, वा तपाईँको चाहिँ रोल क्रममा जो राखेको छ उपराष्ट्रपति भएन भने अर्को मानिस आउला, त्यो त सुरु होला नि त। तपाईँ जस्तो संविधानको ज्ञाताले त संविधानको मर्म भावना अनुसार बोल्नु पर्यो। सभामुखलाई संसदको विशेष अधिवेशन आह्वान गर्ने अधिकार संविधानले दिएको छ। बाबा, मैले त नियमित कुरा भनिराखेको छु तपाईँलाई। नियमित त संसद अधिवेशनै छैन, कसरी नियमित हुन्छ? यो तपाईँको स्वतः विश्वासको मत लिनुपर्ने 76 सरकारको गठनकै प्रक्रियासँग सम्बन्धित छ। त्यसको लागि त समय छ फेरि पनि 22-23 दिन। होइन, 22-23 दिन मैले भने त तपाईँको। अब तपाईँले त्यो नराखिकन तपाईँले जब 76 तपाईँलाई मैले लामो मात्रै बनाएर के गर्ने र? अरू विषयमा जम्प गर्नुहुन्छ, यो विषयलाई छोडेर अरू विषयमा। 76-5मा जब राष्ट्रपति जानै पाउनुहुन्न र 76-5मा गइसकेपछि कसैले पनि सरकार गठनको प्रस्ताव आएन, त्यसकारण सदन सकियो भनेर उहाँहरूले अस्ति पनि घोषणा गरे जस्तै अब अहिले घोषणा गर्ने तर्खरमा उहाँहरू लागिराख्नु भएको छ भन्ने कुरा देखिराखेको छ। अब मैले भनेका कुरा किन मर्म र भावना हुन्छ? मर्म भनेका के? मर्म भनेको तपाईँको त्यो जुन इन्स्टिट्युसन छ, त्यो जुन तपाईँको चाहिँ के भने संवैधानिक निकाय छ, त्यसको जीवितताको लागि हो क्या मर्म? त्यसलाई मार्नु चाहिँ मर्म होइन। त्यो कसरी जीवित हुन्छ, त्यसको कसरी तपाईँको लाइफ रहिरहन्छ, जीवन रहिरहन्छ, त्यसले कसरी कार्य गरिरहन्छ, त्यो चाहिँ हो क्या त्यसको मर्म भनेको। एउटा त संसद बैठक आह्वान भयो तपाईले देखेको बाटो, त्यसले काम गर्ने चाहिँ हो क्या। संसदलाई निष्क्रिय, त्यसलाई समाप्त पार्ने सबैभन्दा ठुलो अङ्ग नै संविधानको सबैभन्दा ठुलो अङ्ग कुन हो?
सबैभन्दा ठुलो आजसम्म राजनीतिक तपाईँको चाहिँ के भने तपाईँ र मैले सङ्घर्ष गरेको वा संसारले सङ्घर्ष गरेको जनप्रतिनिधिमूलक संस्था सबैभन्दा माथि जुन छ त्यो हो हेर्नु। हजुर। त्यसकारण त्यसलाई त्यसको जीवनको तपाईँको जीवनको रक्षा कसरी हुन्छ भनेर भन्नको लागि चाहिँ त्यो तपाईँको चाहिँ के भनेदेखि राख्नुपर्ने चाहिँ विशेष व्यवस्था त्यो मर्म हो, त्यो भावना हो मैले बुझेको चाहिँ। यसमा लाग्नु त हेर्नु सत्ताको पछाडि जानेलाई चाहिँ यसले रिसिभी राख्ने कुरा हुन्छ हेर्नु, ईर्ष्याको कुरा आउँदो रहेछ। जब हामी त कुनै सत्ताधारी पनि होइनौँ, सत्तामा पनि छैनौँ, सत्ता प्रयोग गर्ने पनि होइन, हामीले कुनै प्रकारको यदि सत्ता प्रयोग गर्दछौँ भनेदेखि त्यति बेला चाहिँ के भनेदेखि त्यस्तो आधार र अवस्था हुन सक्छ। त्यो भावना फेरि पनि त्यो जीवन आत्मसात गर्ने चाहिँ, जीवन क्रियाशील गर्ने चाहिँ, जीवन भनेको संस्थाको, जीवन भनेको संवैधानिक अङ्गको, संविधानको प्रमुखताको, संवैधानिक निकायको, तिनीहरूको क्रियाशीलता गर्ने चाहिँ तपाईँको चाहिँ के हो त भनेर भन्नुहुन्छ भने त्यो चाहिँ मर्म हो, त्यो चाहिँ भावना हो। त्यहाँ जसरी लेखिएको छ, लेखिएको कुरादेखि बाहेक अरू कुरा खोज्नु पर्यो भनेको मर्म र भावना अझ राम्रो, अझ गहिराइमा गएर के पाइन्छ भनेर खोज्ने हो। त्यसकारण त्यसरी जाने हो भन्ने कुरा मलाई लाग्दछ। संसद बैठक बोलाइसकेपछि प्रधानमन्त्री र राष्ट्रपतिमाथि पनि एक्सन चाल्न सकिन्छ भन्ने हो तपाईँको? सकिन्छ के यस्तो यति त हेर्नुहुन्न राष्ट्रपतिज्यू, हेर्नुहोस् मलाई त तपाईँ हामीले दुःख किन पाउँछौँ भन्दाखेरि यो कारणले पाएका छौँ क्या। यो यति त हेर्दैनौँ के गर्ने राष्ट्रपतिलाई, यति त हेर्नुहुन्न। यो को छ उहाँको कानुनको ज्ञाता, को हो कानुनको विज्ञता, कुन धाराले मलाई कतिसम्मको मैले कुन कर्तव्य प्रयोग गर्नु पर्दछ। अधिकार त केही पनि छैन नि राष्ट्रपतिको। राष्ट्रपतिले यसलाई संसद खान पाउने अधिकार कहाँ छ र? तर खाइदिनु भयो नि त, अहिले पनि खानेमा जानु भएको छ नि। त्यस्तो अवस्थामा संसद बैठक बोलाइयो भने संसदले राष्ट्रपतिमाथि के गर्न सक्छ? संसदले राष्ट्रपतिमाथि तपाईँको मत सङ्ख्या पुग्दछ भन्ने होइन, तर उहाँलाई हरेक कारवाही गर्न सक्छ। ए बाबा तपाईँले हेर्नुहोस् होइन, हेर्दाखेरिको अवस्थामा राजा यो यस्तो हुन्छ, षड्यन्त्रपूर्वक काम गर्दाखेरि र अधिकारहरू खान खोज्दाखेरि राजाको टाउको काटेर पनि राखेका इतिहासहरू छन्। यो तपाईँको कहाँ पुग्दछ भन्न सकिँदैन। हेर्नु अहिलेको एकछिनको गणितको हिसाबले त्यो गणित मेरो पक्षमा छ, गणितले म केही पनि काम गर्न दिन्न, संसदको गणितले भन्ने हुँदैन। हेर्नु तपाईँले देखेको बाटो भनिदिनुहोस् न। हजुर, तपाईँले उहाँहरूमाथि पहिला चाहिँ अविश्वास व्यक्त हुन्छ, अविश्वासमाथि तपाईँको छलफल हुन्छ। त्यो अविश्वासको शब्दहरू महाभियोग हुन सक्दछ, जुनसुकै हुन सक्दछ, संविधानभन्दा बाहिर छलफल सुरु हुन्छ नि। अनि उहाँहरू निलम्बित अवस्थामा पुग्नुहुन्छ, अर्को तपाईँको सरकारको खोजी हुन्छ, अर्को राष्ट्रपतिको अधिकारको कर्तव्य प्रयोग र पालना गर्ने मान्छेको खोजी हुन्छ। हेर्नु त्यसरी जान्छ नि। त्यो त तपाईँले भनेअनुसार आज संसद बैठक बस्यो भन्ने मात्र हो, तर त्यो संसद बैठक बस्ने सम्भावना त न्यून देखिन्छ। त्यसबाहेक अर्को बाटो के हो? मेरो त भोलि पनि संसद मर्दैन, पर्सि पनि संसद मर्दैन। कोही किन मर्दैन भन्नुहुन्छ भने 30 दिनभित्र विश्वासको मत लिनुपर्ने दिन अगाडि व्यक्त नगरिकन, घोषणा नगरिकन, प्रधानमन्त्री त्यहाँ नआइकन 76 को 3 अनुसारको सबैभन्दा ठुलो दलको जो नियुक्ति हुनुभएको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त्यहाँ नआइकन, संसदमा नआइकन भोलि पनि मर्दैन, पर्सि पनि मर्दैन, यसको 5 वर्षको अवधिभित्र मर्दैन भनेको। यो 76-5 अनुसार सरकार बन्यो भने अब त्यसले विश्वासको मत लिन सकेन, नयाँ सरकार बन्छ त्यो 5 अनुसार। त्यस्तो अवस्थामा संसद विघटन गरेर चुनावमा जान सक्ने आकलन गरिरहेका कारण चाहिँ तपाईँ यो भन्दै हुनुहुन्छ हो? होइन, त्यो त जान्छ नि। त्यो मैले कसैले रोकेर पनि रोकिँदैन। 3 कोले पाएन, 5 को अन्तर्गत गयो, 5 कोले नि विश्वासको मत पाएन भने त गइहाल्छ। त्यहाँ तपाईँ र मैले जतिसुकै कराएर, किनभने संसदको विघटन एकै अवस्थामा मात्रै हुन्छ, सरकार उसैले दिन नसकेको अवस्थामा मात्रै। सांसदहरूको भेटघाट हुन्छ संसदमा, अनि हामीले सरकार दिन सकेनौँ। संसदको काम, प्रमुख काम के हो त भन्नुहुन्छ भने सरकार दिनुपर्ने काम हो। त्यसकारण प्रमुख काममा हामीहरू फेल भयौँ। अस्ति इजरायलमा पनि 2 वर्षभित्र धेरै चुनावहरू भए। तपाईँले कहाँ हेर्नुभयो भने पनि देख्नुहुन्छ भनेर भन्दाखेरि युकेमा पनि हेर्नु भने देख्नुहुन्छ, संयुक्त राज्यमा पनि। तपाईँले जापानमा हेर्नु,
धेरै ठाउँमा भएका छन् नि निर्वाचनहरू त निर्वाचनहरू तर प्रक्रियामा गएर उनीहरूले सदनलाई सम्बोधन गरेर मैले राजीनामा दिएको छु मदेखि बाहेक अर्को चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ अब मान्छे देऊ सरकार अब म आउँदिनँ म विश्वासको मत लिन सक्दिनँ म चलाउन सक्दिनँ भनेपछि गएका छन् नि अनि मेरो विश्वासको मत के जान्छ नि त्यति बेला तपाईँ र मैले कराउनु पर्ने कुरा छैन नि यो त भयो अब संसदबाट हुने बोलिरहेको छु सांसदहरूको भेटघाट गर्ने जीवित थलो संसद हो त्यहाँ गएर प्रमुख काम उहाँहरूले सरकार दिनुपर्ने हो त्यो सरकार राम्रो दिनुहुन्छ नराम्रो दिनुहुन्छ त्यो छोडिदिनुहोस् अब त्यो कुरा भएन तर त्यहाँ गएर सरकार दिनलाई असफल भयो सदन असफल भयो भनिसकेपछि त्यहाँ जतिसुकै प्रकारको व्याख्या गरे पनि विश्लेषण गरे पनि हाम्रो पैसा अर्थव्यवस्था टाट पल्टिने भयो चुनाव गर्न हुँदैन भनेर तपाईँ र मैले कराएर हुँदैन अर्थव्यवस्थाले दिँदैन यहाँ महामारी छ भनेर त्यो पनि कराएर हुँदैन अब थापाजी हामी अन्त्यमा छौँ त्यति बेला 6 महिनासम्म बढाउन सकिएन महामारीको समय 6 महिनासम्म बढाउन सकिएन त्यहाँ त बढाउने कुरा छ अहिले म महामारीमा पनि गइरहेको छुइनँ त्यसकारण फेरि पनि मैले हिमालय टेलिभिजन मार्फत एउटा प्रत्यक्ष रूपले सदनमा जाने प्रधानमन्त्रीजी लगायत सबैले गर 76 को 3 बहुमत विश्वासको मत पाउनु भएन 5 अनुसार अर्को मान्छे नियुक्ति हुन्छ त्यसले पनि पाउनु भएन भनेपछि तपाईँ र म कराएर मर्मर भावना भएन भन्ने होइन कि लिखित जे छ त्यही हो मर्मर भावना अब तपाईँले भने जस्तै संसद भयो र संसदबाट गरियो भने त राम्रै होला यदि संसदमा गइएन संसद बैठक बोलाइएन भने 5 अनुसार नै अगाडि बढ्दाखेरि दलहरूको हातमा के छ कि अब 5 अनुसार नै अन्य दल मिलेर सरकार गठन गर्न सक्ने अवस्था रहन्छ अहिले नै जब संविधानलाई पालना गरिएको छैन भने भोलिको कुरा गर्दिन हेर्नु आज चाहिँ पालना भएको छैन होइन अब भोलिको पालनाको चाहिँ कुरा नगरौँ हेर्नु हस् हुन्छ यहाँलाई तपाईँ र मैले आज अहिलेको घटनालाई मात्रै भन्ने हो क्या अहिलेको घटना नै स्वतः शून्य छ स्वतः सम्पूर्ण बदरभागी छ स्वतः गैर कानुनी छ स्वतः असंवैधानिक छ स्वतः संविधान भन्दा बाहिर भोलि 76-5 को कुरा छोडिदिनुहोस् न 76-3 मा मैले के भनिराखेको छु भन्नुहुन्छ भने सदन बस्ने दिन तय हुनु पर्दछ मैले यति भनेको छु नि भोलिको कल्पना नगरे पनि जस्तो उहाँले अगाडि नै गएर सदन बसाएर पनि भन्न सक्नुहुन्छ नि प्रधानमन्त्रीले भन्ने ठाउँ चाहिँ सदन हो प्रधानमन्त्रीज्यूको राष्ट्रपतिज्यू होइन सदन त्यहाँ संविधानले भन्यो नि विश्वासको मत प्राप्त हुन सकेन भने विश्वासको मत लिन सक्नु भएन उहाँले आफ्नो मनले भन्ने होइन कहाँ भन्ने विश्वासको मत मैले लिन सकिनँ भनेर सदनमा भन्ने एकैछिन तपाईँलाई मैले भनिराखेको छु हिमालय यो टेलिभिजन मार्फत उहाँले कहाँ भन्ने त विश्वासको मत मैले लिन सकिनँ भन्ने कुरा पाइनँ भन्ने कुरा सदनमा भन्ने यो राष्ट्रपतिलाई भन्ने उपराष्ट्रपतिलाई भन्ने सभामुखलाई भन्ने तपाईँलाई भन्ने मलाई भन्ने मन्त्री परिषदमा बसेर तपाईँको सेना प्रमुखलाई ल्याएर भन्ने होइन क्या एकैछिन भरे 5 बजेपछिको राजनीतिक सिनारियोको कल्पना गर्नुहोस् न मलाई हेर्नुहोस् अब यो यिनीहरूको यो तपाईँको चाहिँ अहिलेको जुन राजनीतिक राष्ट्रपति माथि र तपाईँले चाहिँ के भने अहिलेको प्रधानमन्त्रीसँग अब तपाईँले संविधान अनुसारको आशा गर्नु नै बेकार हो भरेको सिनारियो नै अब छोडिदिनु जे पनि हुन सक्छ अहिले भइराखे अब त्यो कुनै आशा गर्नु नै बेकार छ हेर्नु संविधान अनुसार चलेको छ भने एउटा शपथ त पाउन नसक्नेले एउटा आफ्नै अगाडि त्यो भन्नु पर्दैन भनेर भनेको छ प्रधानमन्त्रीले त्यस्तो त प्रधानमन्त्री यहाँ हस् हुन्छ यहाँलाई यो तपाईँ यसो विचार गर्नुहोस् न कहीँ शपथमा त अर्को शब्द बोल्नै पाइँदैन चुप लगाएर बस्नुपर्छ जे राष्ट्रपतिले भने त्यही भन्नुपर्छ त्यही भएर पर्दैन भनेर भने त्यो त्यस्तो वार्तालाप हुन्छ शपथ ग्रहणमा हस् हुन्छ यहाँलाई यो महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद अहिले केपी शर्मा ओलीले अरूलाई भन्न पाएको भए कति भन्नुहुन्थ्यो वार्तालाप हुन्छ शपथ ग्रहणमा तपाईँ र मेरो जस्तो यो उहाँ राष्ट्रपतिले जुन शब्द भन्नुभयो त्यो भन्ने उहाँको कर्तव्य हो कि त्यो भन्नु पर्दैन भनेर जोड्न पाउनुहुन्छ उहाँले भाषा स्पष्ट नभएर होला अध्यादेश ल्याउनु परेको हुन्छ त्यो मैले तपाईँलाई त्यति बेला शपथ ग्रहणको भन्नु न अहिले अध्यादेश हेरिराख्नु भएको त्यहाँ अध्यादेशले हिजोको शपथ ग्रहण कायम हुन्छ र हुन्छ पनि अब त्यति पनि बुझ्दैनौ तपाईसँग शपथ ग्रहणमा कुराकानी गर्न पाइन्छ तपाईसँग अरू धेरै कुरा गर्नुपर्ने थियो तर समय सकिएको छ हामीसँग यो समयका लागि महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् ल मेरो पनि धन्यवाद छ तपाईँलाई धेरै धेरै
हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापा। उहाँसँग हामीले राष्ट्रपतिले आज सरकार गठनका लागि आह्वान गरेको समय र बेलुका 5 बजेसम्म आह्वान गरे अनुसार हुन्छ कि हुँदैन, अथवा अहिले चालिएका कदमहरू कति संवैधानिक छन् कति असंवैधानिक छन्, अब के हुन्छ, यिनी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।